पाप दल एउटै जहाज चढेका छौं, जहाज चढिसक्यौं, जहाज उडिसकेको छ, जहाज आकाशमा छ, जहाज ल्यान्डिङ भएको छैन। अब हामीले त्यो जहाजलाई सेफ ल्यान्डिङ कसरी गर्ने भने हामी चिन्तन र चिन्ता गरिरहेको बेलामा त्यही जहाज भित्र बसेर साथीहरूले न्यार न्यार मुर मुर गर्न हुन्न भन्ने मेरो ठहर छ। एउटै पार्टीमा त समस्या हुन्छ भने कोरिसमा त समस्या हुन्छ नि, यसलाई सामान रूपमा लिनुपर्छ। हेर्नुहोस् मैले तपाईँहरू प्राइमेस हुनुपर्छ थाहा पाउनु होला, अहिले थाहा पाउँछ। त्यस कारण चाहिँ नि आफ्नै पार्टी मिलाउनु पर्नेमा कोरिस मिलाउनु पर्ने हुन्छ। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। संविधान जोगाउनको लागि, संविधानलाई बचाउनको लागि उहाँको नेतृत्वमा हामी आन्दोलित भयौँ र फेरि पनि सहमति सहकार्य र एकता खोज्दै गयौँ। संविधान बचाउने पक्षहरू एक ठाउँमा उभियौँ, एउटा कित्तमा उभियौँ। अब फेरि हामी अगाडि बढ्यौँ। अगाडि बढ्ने क्रममा हामी स्थानीय तहको निर्वाचनको क्रममा हामीले जहाज चढ्यौँ। पाँच दलले एउटै जहाज चढेका छौँ, जहाज चढिसक्यौँ, जहाज उडिसकेको छ, जहाज आकाशमा छ, जहाज ल्यान्डिङ भएको छैन। अब हामीले त्यो जहाजलाई सेफ ल्यान्डिङ कसरी गर्ने भने हामी चिन्तन र चिन्ता गरिरहेको बेलामा त्यही जहाजभित्र बसेर साथीहरूले न्यार न्यार मुर मुर गर्न हुन्न भन्ने मेरो ठहर छ। निवेदन गर्न चाहन्छु म, जहाजलाई सेफ ल्यान्डिङ गर्नै पर्ने हाम्रो दायित्व छ। या त हामीले जहाजबाट प्यारासुट जम्प गर्नु पर्यो, प्यारासुट जम्प गर्ने भने खुट्टा भाँचिन्छ कि भन्ने पनि हामीलाई त्रासदी छ। प्यारासुट जम्प पनि गर्न भएको छैन, धेरै माथि उडेको छ, 10,000-10,500 फिट माथि उडिराखेको छ अहिले जहाज। अब त्यसलाई सेफ ल्यान्डिङ गर्ने बेलामा कसरी भनिदिने काङ्ग्रेस इमान्दार भएन, कसरी अर्को दल इमान्दार भएन भनेर जहाज उडिरहे आकाशमा उडिरहेको जहाजमाथि हामीले फेरि झगडा सुरु गऱ्यौँ भने जहाजले सेफ ल्यान्डिङ गर्न सक्दैन। कुरा बुझ्नु आवश्यक छ। हाम्रो मिसन भनेको संविधान जोगाउने मिसन, त्यही मिसन बमोजिम हामीले एलायन्स गऱ्यौँ हिजोका दिनमा र एलायन्सको जहाज चढ्यौँ। आज जहाजको ल्यान्डिङ नहुँदै फेरि हामीले एकले अर्कोलाई आरोप र प्रत्यारोप गर्न थाल्यौँ भने हामी अपरिपक्व राजनीतिज्ञ हौँ भन्ने कुरा हामी आफैले प्रमाणित गरेको हुन्छ। त्यस कारणले निवेदन गर्न चाहन्छु म कि आज यही कार्यदिशा लिएर अघि बढ्नुपर्ने अवस्था छ। त्यसो भएको कारणले गर्दा निवेदन गर्न चाहे मैले कि कुशलताका साथ, सकुशलताका साथ आउने मङ्सिरतिर सायद मलाई लाग्छ हामी जहाजलाई अवतरण गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। विराटनगरमा एउटा भवन छ, त्यसलाई एउटा चाहिँ उहाँकै नाममा गर्नु पऱ्यो भन्ने कुरा छ। यसमा चाहिँ नि खुसीको कुरा हो, नेपालमा चाहिँ नि उहाँले आन्दोलन गरेको ठाउँमा एउटा उहाँकै स्मृतिमा एउटा भवन छ भने बनाउनु के आपत्ति कुरा नयाँ बनाउनु पर्ने हो भने उहाँकै स्मृतिमा बनाउनु ठुलो कुरा नै होइन। हामी यसमा पहल गरिरहेछौँ। अरू कुरा जबसाथ कोइरालाले कहिले नथाक्ने नेताको रूपमा मैले लिएको छु, सधैँ लडिरहने नेताको रूपमा लिएको छु मैले। अन्त अहिले केही मित्र मित्र हाम्रा साथीहरू धनराजजीहरूले भन्नुभएको छ, एउटै पार्टीमा त समस्या हुन्छ भने कोरिसमा त समस्या हुन्छ नि, यसलाई सामान रूपमा लिनुपर्छ। हेर्नुहोस् मैले तपाईँहरू प्राइमेस हुनुपर्छ थाहा पाउनु होला, अहिले थाहा पाउँछ। त्यस कारण चाहिँ नि आफ्नै पार्टी मिलाउनु पर्नेमा कोरिस मिलाउनु पर्ने हुन्छ। त्यो त्यसको चाहिँ नि आवश्यकता त्यो हो। त्यस कारण चाहिँ नि त्यहाँतिर साथीहरूले बुझ्नुपर्छ भन्ने लाग्दछ मलाई।